म्याम तपाईलाई त्यो अस्तिको होमवर्क कसरी पठाउनु? व्हाट्सएपमा पठाउ न, मैले हाल्दिएको छु त। कहाँ हालिदिनु भएको छ म्याम? मेसेन्जरमा। ए हुन्छ म्याम। नभए सरकोमै पठाए पनि हुन्छ, पेशल सरकोमा सजिलो हुन्छ तिमीहरूलाई भने। मैम त जिमेलमा पठाइदिँदा नि हुन्छ हैन? सरको जिमेल छ क्या? हुन्छ हुन्छ, मेरो पनि छ, सरकोमै पठाइदेऊ न। हुन्छ, अब तिमीहरूले पढ्दै गऱ्यौ भनेदेखि बुझ्दै जान्छौ हैन, अनि प्रश्न उत्तर पनि गर्यो भने झन् सजिलो हुन्छ। ल हामी अगाडि कहाँसम्म पुग्दै थियौँ हेर त। व्याख्या गर्न सकिन्छ सम्म पढे जस्तो लाग्छ मलाई हैन? हिजो हो पेज नम्बर 100 को माथि, पेज नम्बर 100 को माथि हेर त, एउटा अनुच्छेद छोडेर अगाडि भेट्यौ? पर्यावरण सम्मत क्रियाकलापमा का आधारमा सम्पन्न हुने पर्यटन व्यवसायलाई मात्रै पर्यटनको दायराभित्र व्याख्या गर्न सकिन्छ सम्म हिजो हामीले पढ्यौँ हैन? हो, त्यहाँभन्दा तल हेर, तल धेरै महत्त्वपूर्ण छ, किनभनेदेखि अब हामीले प्रयोग गर्ने जल, स्थल र आकाशमा सञ्चालन हुने गतिविधिहरू, हामीले प्रयोग गरिरहेको खेलहरूको बारेमा यहाँनेरि छ, के गतिविधिहरू सञ्चालन हुन्छन् भन्ने बारेमा छ, र प्रश्नले पनि त्यसैलाई चाहिँ बढी महत्त्वपूर्ण ठानेको हुनाले यो अनुच्छेद बढी महत्त्वपूर्ण छ है। तिमीहरूले पनि अब खेलका प्रकारहरू थाहा छँदैछ तिमीहरूलाई, कता कता सञ्चालन हुन्छन्, कस्ता हुन्छन् भन्ने बारेमा यो अनुच्छेद पनि अरू जस्तै यो धेरै महत्त्वपूर्ण छ है। पर्यटकीय गतिविधिहरू जल, स्थल र आकाशमा समेत सञ्चालन हुने गर्दछन्। पर्यटकीय गतिविधिहरू जहाँ पनि सञ्चालन भइरहेका छन्, जल भनेको पानीमा हुने जलचरहरू बस्ने ठाउँ, स्थल भनेको यहाँ जमिनमा र आकाशमा समेत सञ्चालन हुने गर्दछन्। पर्वतारोहण हैन, त्यहाँ पर्वतारोहण भनेको केमा हुने भयो भन त? पहाडहरुतिर। स्थलमा हैन त, पदयात्रा, जङ्गल सफारी भनेको पनि थाहा छ, वन्यजन्तु अवलोकन हैन, हेर्न जाने, भिर माहुरीको भिरमै गएर माहुरीको मह सङ्कलन गर्ने जस्ता अद्वितीय परम्पराको दृश्य अवलोकन त्यो हेर्न पाइने, पर्वतीय बाइक यात्रा, घोडसवार हैन, घोडामा सवार हुने, रक क्लाइम्बिङ, प्राकृतिक गुफा अन्वेषण र अवलोकन, हिउँ चिप्लेटी, गल्फ लगायतका अरू खेलकुद पनि स्थलगत क्रियाकलाप अन्तर्गत पर्दछन्। यी सबै प्रकारका क्रियाकलाप सम्पन्न गर्न पर्यटनका विभिन्न आचार संहिता पृथक रूपमा निर्माण गरेर तिनको सम्मान गर्न र गराउन सक्नुपर्छ है। यी सबै प्रकारका क्रियाकलाप सम्पन्न गर्न पर्यटन भनेको हामीले बुझ्यौँ हैन, त्यसको भित्र सञ्चालन हुने गतिविधिहरू, पर्यटनका विभिन्न आचार संहिता भनेको के हो त भन त? थाहा छ आचार संहिता भनेको? आचार संहिता भनेको कुनै नियमहरू क्या, जसरी संविधान बनाइएको छ, विधान अनुसार हामीले काम गर्नुपर्छ भनिन्छ नि। पर्यटनका निम्ति छुट्याइएका नियमहरूलाई पर्यटनका विभिन्न आचार संहिता भनिन्छ हैन। त्यसलाई पृथक रूपमा निर्माण गरेर अहिले भएकोले पुगेन भने त्यो भन्दा अन्य प्रकारले, फरक प्रकारले निर्माण गरेर तिनको सम्मान गर्न र गराउन सक्नुपर्छ यदि पर्यटनलाई सञ्चालन गरेर त्यसबाट नै देशलाई अगाडि बढाउने हो भने। त्यस्तै अब हामीले अहिले स्थल क्रियाहरूको बारेमा हामीले स्थलगत रूपमा गर्ने सञ्चालन हुने गतिविधिहरू पढ्यौँ भने अब जल क्रीडाहरू जस्तै र्याफ्टिङ, कायाकिङ, क्यानोइङ, बोटिङ, मत्स्य विहार, यी चाहिँ पानीमा हुने क्रियाकलापहरू बुझ्यौ नि। अब डोरी लगाएर तलसम्म झर्ने भयो हैन, अब बोटिङ जानिहाल्छौ। अब कायाकिङ, यिनीहरू सबै के त पानीमा
प्रयोग हुने र बोटिङ जस्तै भएर सवार भएर चलाउने खालका क्रियाकलापहरू हुन्। मत्स्य विहार, माछाको विहार हैन, पानीभित्र आदिका सम्बन्धमा पनि पर्यापर्यटनका सिद्धान्त र आचार संहिता पालना हुनुपर्छ। तिनीहरूका पनि आफ्नै नियमहरू छन्। ती नियमहरूभित्र रहेर नै कार्यहरू सञ्चालन गर्नुपर्ने हुन्छ। आजभोलि नेपालको आकाशमा पर्वतीय उडानहरू, ह्यान्ड ग्लाइडिङ, पाराग्लाइडिङ, अल्ट्रालाइट एयरक्राफ्ट, हट एयर बेलुन हैन, त्यो ठुलो बेलुनमा रहेर उडाउने त्यो काम, स्काई ड्राइभिङ आदि विभिन्न पर्यटकीय क्रियाकलापसँगै त्योसँग सम्बन्धित भनेको हो। अल्ट्रा आदि विभिन्न पर्यटकीय क्रियाकलापसँग बन्जी जम्पिङ जस्तो साहसी पर्यटन, माथिबाट नै हाम फाल्ने हैन, जुन पर्वतारोहण सँगसँगै त्यहाँबाट खेलिने उड्ने साहसिक पर्यटन पनि लोकप्रिय बन्दैछ। नेपालको सन्दर्भमा हिमालमा, हिउँमा होस् अथवा स्थलमा होस्, जुनसुकै ठाउँमा पनि आफ्नो आफ्नो हिसाबले पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। पर्यावरणको दृष्टिले स्वच्छ वायु, र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापहरूलाई पर्यावरण मैत्री बनाउनै पर्ने हुन्छ हैन। यहाँको वातावरण सुहाउँदो बनाएर नै त्यसलाई पर्यटकीय क्रियाकलापलाई सञ्चालन गर्नुपर्ने हुन्छ। हाम्रो स्वच्छ आकाशको पनि जरुरत पर्दछ। त्यो काम सम्पन्न गर्नको लागि पर्यापर्यटनको बृहत दायराभित्र ग्रामीण पर्यटन, त्यसको ठुलो बृहत भनेको त्यो भित्र अटाउन सकिने कुराहरू के हुन् त भन्दा, ग्रामीण पर्यटन भनेको छ गाउँभित्र मौलाउन सक्ने खालको पर्यटन व्यवसाय। सांस्कृतिक पर्यटन भनेको त्यहाँको संस्कृतिसँग सम्बन्धित हैन, कुन ठाउँ र वातावरण, त्यहाँको भूगोल, त्यहाँ बस्ने मान्छे अनुसार विभिन्न खालका संस्कृतिहरू हामी मनाउँछौँ। त्यसैलाई आधारमा लिएर बाहिरबाट आउने पर्यटकहरूको लागि पनि सांस्कृतिक पर्यटन हामीले दिन सक्नुपर्छ। जुन उनीहरूलाई मनपर्छ त्यसलाई नै अगाडि बढाउनु पर्ने हुन्छ। तीर्थाटन भनेको तीर्थको लागि आउने पर्यटकहरू, धार्मिक तथा आध्यात्मिक पर्यटन लगायतका शैक्षिक भ्रमण एवं अनुसन्धानमूलक पर्यटन पनि फस्टाउन थालेको छ। यी अहिले फस्टाउन थालेका हैन, अनुसन्धानात्मक, नेपालमा यस्तो हुँदैछ, यस्तो छ, पहिलेदेखिको सुरुमा जन्मिएको हैन, तपस्याबाट प्राप्त गरेको, अब यो पुण्य भूमि हो भनेर भनिन्छ। अब यसको लागि विभिन्न प्रकारको दृष्टिकोणले हेर्नको लागि आध्यात्मिक तरिकाले, धार्मिकले, तीर्थ गर्न आउने हिसाबले पनि यसलाई अनुसन्धान गरेर यहाँको बारेमा बुझ्न पर्यटकहरू आउन थालेका छन्। यो पनि पर्यटन व्यवसायको लागि एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। यी सबै क्रियाकलाप हाम्रो पारिस्थितिक प्रणाली भित्रै सम्पन्न हुने कुरा हुन्, किनभने एकसँग अर्को जोडिएर आएका छन्। त्यसैले यो पारिस्थितिक प्रणाली भित्रै सम्पन्न हुँदैछ। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वच्छ र दिगो बनाइराख्न पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको पालना हुनुपर्छ हैन। यो वातावरणसँग सम्बन्धित त्यो ठाउँलाई भौगोलिकताको आधारमा जोड्न सकिने खालको नीति नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, जसले ती कुराहरूलाई फस्टाउन अथवा फैलाउन सकिन्छ र आन्तरिक व्यवसाय, आन्तरिक पर्यटनलाई बढी फस्टाउन मद्दत गर्दछ। कानुन र आचार संहिताको पालना हुनुपर्छ। आचार संहिता भनेको बनाएका नियमहरू हैन, ती नियमहरूले कसरी अगाडि बढ्ने भनेर आचार संहिताको पालना गर्न सक्नुपर्छ। आफ्नै गाउँ र ठाउँका पर्यटनीय आकर्षणहरू प्राकृतिक एवं सांस्कृतिक भनेर ब्राकेटमा दिएको छ। पर्यटनीय आकर्षणहरू भनेको प्राकृतिक रूपमा भएका अथवा सांस्कृतिक रूपमा रहेका बारेमा हामी आफै सचेत हुनुपर्छ। स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको छायाबाट नयाँ पिँढीलाई रोजगारका अवसर मात्र होइन, स्वाभिमान समेत हौस्याउने अवस्था सिर्जना हुन्छ। स्थानीय गौरव, यहाँ रहेको कुन कुरा चाहिँ बढी महत्त्वपूर्ण छ, केले गौरव दिएको छ, कुन आकर्षण छ हैन, सबैजना हेर्न आउने खालको पर्यटन कुनमा
कुनमा अगाडि बढाउन सकिन्छ भनेर अनि यहाँका गौरव गाथाहरू, पहिलेका कुराहरू हैन, प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरू, कुन सम्पदाहरूले हामी विश्व सामु चिनिएका छौँ हैन, तिनीहरूको बारेमा पनि त्यो छायाबाट नयाँ पिँढीलाई अहिले थाहा नपाएका कुराहरू र स्थानीय गौरव गाथाका कुराहरू, यहाँका पहिलेका कुराहरूले गर्दा वीरता प्राप्त गरेका कुरा हामीले पढिरहेछौँ। ती र सांस्कृतिक सम्पदाहरूको छायाबाट नयाँ पिँढीलाई रोजगारको अवसर मात्र होइन, स्वाभिमान समेत हौस्याउने अवस्था सिर्जना हुन्छ। स्वाभिमानी थियौँ हामीहरू, यसरी देशलाई निर्माण गरेर बचाइदिएका थिए भनेर नयाँ पिँढीहरूलाई त्यो ठाउँमा रोजगारीको अवसर समेत ल्याएर मान्छेलाई अगाडि बढाउनु जरुरी हुन्छ। आफ्नो गाउँ र ठाउँका नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग पनि हो हाम्रो नेपालको। नयाँ पिँढीहरू विदेश गएर हैन आफूमा देशमा भएको ऊर्जा र शक्तिलाई अन्यत्रतिर खर्च गरिरहेका छन्। त्यसैले उनीहरूलाई यही देशमा नै राख्नको लागि आफ्नै पर्यावरणको आकर्षणले पर्यावरण मैत्री भएर यहाँ पनि विभिन्न सम्भावनाहरू छन् र त्यसलाई समातेर अगाडि बढ्यो भने विदेश गइरहनु पर्दैन भन्ने कुरा हामीले दिन सक्नु नै आजको माग पनि हो। बाहिर गएर केही पनि हुँदैन। अहिलेको समयमा झन् वातावरणले कतिको असर पार्दो रहेछ विदेश गएकाहरूलाई थाहा हुन्छ। परिवारसँग छुट्टिएर बस्नुपर्ने हुन्छ। त्यसैले अहिलेको माग भनेको के हो त भन्दा विदेश जानबाट रोक्नु र केले गर्दा आकर्षित बनाउनु त भन्दा पर्यावरण, वातावरण, यहाँको प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाका कारणले उनीहरूलाई आकर्षित बनाएर यहीँ राख्न सक्नु नै आजको माग पनि हो र हामी नेपालीहरूको साझा कुरा पनि हो भनेर भनिएको छ। पाठ सकियो। कतिको बुझ्यौ तिमीहरूले? पाठ बुझ्यौ होला हैन? ल अब त्यो भन्दा तल के छ? शब्द भण्डार हो, शब्द भण्डार छ। शब्द हामीले पाठसँग जोडिएका शब्दहरू यहाँ तल छन्। हेर, दिएका शब्द र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। त्यसलाई हेर्ने किताबमा सबैजनाले किताब बोकेको हुनुपर्छ। कपी डट लिएर बस पढ्दाखेरि। अब पारिस्थितिक प्रणालीसँग अब शब्द र अर्थका बीचमा जोडा मिलाउनुहोस् भनेको छ। हेर त केसँग के मिल्छ? सबैभन्दा पहिलो छ पारिस्थितिक प्रणाली। परिस्थितिका कारण निम्तिने प्रणाली, पर्यावरण। अर्को हेर त विहङ्गम दृष्टि। आकाशमा उडिरहेको चराले जस्तै कुनै कुरालाई हेर्ने, चरा जस्तै कुनै कुरालाई हेर्ने। अब के अरे विहङ्गम दृष्टि भनेको चाहिँ आकाशमा उडिरहेको चराले जस्तै कुनै कुरालाई सूक्ष्म रूपमा हेर्ने कामलाई विहङ्गम दृष्टि भनिन्छ। अर्को छ तृणहारी। दुबो पराल खर आदि घाँसपात खाने। दुबो पराल खर आदि घाँसपात खाने जीव जन्तुहरूलाई हैन तृणहारी भनिएको छ। हिजो हामीले पढेको मृगहरू के थिए? तृणहारी अर्थात् शाकाहारी प्राणीहरू भनेको हो है। अब अर्को छ कटिबन्ध। पृथ्वीका दुई ध्रुवका बीचका भूभागलाई हावापानीका आदिका हिसाबमा बाँडिने भागलाई के भनियो? कटिबन्ध भनियो। अब ङमा छ पर्यापर्यटन। पर्यावरण, प्राकृतिक सम्पदा तथा विविधताका कारण हुने पर्यटन हो। पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधता, यो पर्यापर्यटन भित्र चाहिँ सम्पूर्ण कुराहरू अटाउँदो रहेछ हैन त। प्रकृतिसँग सम्बन्धित पर्यावरण अनि त्यहाँको वातावरण, प्राकृतिक सम्पदाहरू अनि सांस्कृतिक विविधता हैन। संस्कृतिको सन्दर्भमा पनि हामी अगाडि छौँ भनेको छ नि। त्यसैले त्यसको कारणले हुने पर्यटन व्यवसाय। अब अर्को हेर जलक्रीडा। पानीमा गर्न सकिने खेल, पर्यावरण मैत्री, वातावरण खेल, मनोरञ्जन, पर्यावरण मैत्री भनेको चाहिँ के हो? वातावरण सुहाउँदो। म्याम त जलक्रीडा भनेको चाहिँ जलक्रीडा भनेको पहिला भन्न जलक्रीडा
पानीमा गर्न सकिने पानीमा विभिन्न गर्न खेल हो। सकिने हो, विभिन्न खेल पानीमा मनोरञ्जन गरिने खेल वा मनोरञ्जन होइन त जल क्रीडा भनेको। त्यस पछाडि पर्यावरण मैत्री, वातावरण सुहाउँदो, वातावरण वातावरण सुहाउँदो भयो पर्यावरण मैत्री भनेको। अनि प्रतिकूल प्रभाव भनेको पक्षमा नभएको प्रभाव, पक्षमा नभएको प्रभाव। प्रतिकूल र अनुकूल भनेको बुझेका छौ होला तिमीहरूले होइन। अनुकूल भयो भने सहज भयो होइन। अनुकूल हुनु भनेको जे हुनु पर्ने थियो त्यही हुनु। प्रतिकूल हुनु भनेको के हो त, जे हुनु पर्ने त्यो नहुनु चाहिँ के हो त, त्यो प्रतिकूल प्रभाव पर्नु हो। हिमाच्छादित छाना हिउँले ढाकिएको छाना हो ठाउँ होइन। हामीले पाठ पढेको आधारमा त्यहाँ छ। अब त्योभन्दा तल हेर, दिएका शब्दहरूको अर्थ शब्दकोशको सहायताले पत्ता लगाउनुहोस् भनेर भनेको छ। के रहेछ हामीले जानेको छ कि छैन हेर्ने है। लवज भनेको छ सबैभन्दा पहिले। लवज भनेको थाहा पाउँछौ? भन त। उसको लवजमा यस्तो छ भनेर भनिन्छ नि। उसको आवाज भनेको बोल्ने शैली होला। उसको आवाज होइन, उसको बोली होइन। आवाज बोली एउटै नै हो। लवज भनेको उसको बोली भन्ने बुझ्यो होइन। लवज भनेको बोली। वायुमण्डल भनेको वायु भनेको थाहा छ नि, पृथ्वीको वरिपरि हावाले भरिएको ठाउँ होला। पृथ्वीमाथिको सतह होला। वायु भनेको हावा हो। अब वायुमण्डल भनेको के हो त, हावाको सतह, देखिने हावाको सतह। सञ्जाल भनेको सञ्जाल भनेको ग्रुप जस्तै के भन्छ, जोडिनु क्या, एकसँग अर्को जोडिनु होइन त। अब यहाँ पनि के छ त, पारिस्थितिक प्रणालीभित्र एक अर्कोसँग जोडिएको छ भनेर हामीले पढ्यौँ नि होइन। यो शाकाहारी प्राणीहरूले सागपातहरू, हरिया वन जङ्गलका पात पतिङ्गरहरू खान्छन्। फेरि तिनीहरूलाई खानलाई होइन के अरे हरू आएर फेरि उनीहरूलाई नै खाने गर्दछन् भनेर एकसँग अर्को जोडिएको छ। फेरि जलमा हुने झ्याउहरूसँग पनि सौर्य शक्ति जोडिएर खाना बनाउँछन्। त्यसलाई माछाहरूले खान्छन्। फेरि माछालाई खानलाई के आएको हुन्छ भन त, ससाना माछाहरूलाई केले खान्छ? वेल, ठुला माछाले वेलले खान्छ। त्यसैलाई नै के भनिएको हो त, सञ्जाल भनिएको। एकसँग अर्को जोडिने क्रिया, बुझ्यौ नि। लीन भनेको के हो? त्यसैमा लीन हुनु भनेको के हो? त्यसमा लागि पर्नु होला, त्यसमै भर पर्नु। त्यसैमा लाग्नु क्या, एकाग्र हुनु। लीन हुनु भनेको त्यसैमा एकाग्र हुनु भनेको। नभचर भनेको के अरे, मैले भनेको थिएँ पाठ पढाउँदा, आकाश होला हो। आकाश नै हो। आकाशमा नभचर भनेको आकाशमा डुल्ने होइन। नभचर भनेको आकाशमा डुल्ने प्राणी भनेको। नभचरभित्र के पर्छ भन त, आकाशमा डुल्ने प्राणी भनेको के हो? चराहरू हो, चराहरू। त्यसलाई चाहिँ नभचर भनिन्छ। अवसरको अक्षांश पृथ्वीको पूर्व पश्चिमतिर फैलिएको भाग होइन, त्यसलाई अक्षांश भनियो। शीतोष्ण भनेको गर्मी होला। शीत भनेको चिसो भइहाल्यो होइन त। त्यसो भने उष्ण भनेको के हो? उष्ण भनेको के हो त, तातो हो कि होइन। चिसो र तातो मिसिएको। शीतोष्ण भनेपछि चाहिँ चिसोबाट तातोतिर गएको भन्ने बुझ्नु पर्यो। चिसो र न्यानो होइन शीतोष्ण भनेको। अर्को छ सिमसार। तिमीहरूले सिमसार भनेको सुनेको छौ नि? हो, सिमसार भनेको के हो त? कस्तो खालको भन्दा त दलदल जस्तो देखिन्छ नि, त्यस्तो क्षेत्र जहाँ सधैँ चिसो नै हुन्छ होइन। त्यसलाई भनिएको जस्तै त्यहाँनिर चाहिँ हिलो खालको पानी रहेको हुन्छ। त्यसलाई के भनिन्छ? सिमसार भनिन्छ। अब 3 नम्बरमा हेर त के छ?
पाठबाट 10 वटा आगन्तुक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नु। प्रयोग गर्नुहोस् भनेको छ। सम्झेका छौ तिमीहरूले? छैन म्याम, हेर्नुपर्छ अब। हेर्नुपर्छ है। आगन्तुक शब्द भनेर आएको छ यहाँ तद्भव, तत्सम, तद्भव र आगन्तुक। सम्झ्यौ आगन्तुक हैन? म्याम त्यो त थाहा छ। तत्सम भनेको के थियो? तत्सम भनेको म्याम जस्ताको त्यस्तै। जस्ताको तस्तै भनेको के को जस्ताको तस्तै त भन्दा संस्कृतबाट आएका शब्दहरू होइन त? जस्ताको तस्तै। जस्तै यहाँ माथि हेर त भएको नवचर छ नि, हजुर, वायुमण्डल छ हैन, शीतोष्ण छ, अक्षांश छ, यी सबै के हुन् त? हो, तत्सम। तत्सम शब्द हुन्। अब हामीले अहिले जान्नु पर्ने चाहिँ के त? आगन्तुक शब्दहरू। अब जस्तै अब अङ्ग्रेजीका शब्दहरू छन् भनेदेखि सजिलो गरी भेट्टाउने होइन, अङ्ग्रेजी हिन्दी भाषामा प्रयोग भएका अथवा नेपाली भाषाबाट बाहेक अन्य भाषाबाट आएका शब्द हामीले खोज्नु पर्यो। त्यो 10 वटा खोज्नु भनेको छ। तिमीहरूले खोज्ने होइन, भेटिएन भने मलाई भन है त। जस्तै यहाँ हामीले प्रयोग गरेको शब्दहरू छन् इको टुरिज्म भनेर हामीले अगाडि नै पढेको छ नि होइन, इकोसिस्टम, इकोलोजी, यी सबै के भयो त? आगन्तुक शब्द भइहाल्यो है। त्यस्तै गरी अरू खोज्ने ओइकस, जमिन सफारी भनेर हामीले पढ्यौँ नि, यी सबै शब्दहरू के हुन् त? आगन्तुक शब्द हुन्। त्योसँग तिमीहरू भेटिहाल्छौ। पाठबाट पर्यटन र पर्यावरणसँग सम्बन्धित 10 वटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। हामीले धेरै खालका शब्दहरू पढेका छौँ, त्यसमा पर्यटन र पर्यावरणसँग सम्बन्धित नै छन् शब्दहरू। त्यसमध्येमा अब हामीले खेलकुदको रूपमा प्रयोग गरेका विभिन्न पर्यटन र पर्यावरणसँग सम्बन्धित नै नामहरू छन् होइन, शब्दहरू छन्। जस्तै अब जीव, प्राणी, वनस्पति पनि त्यसैमा भयो, ऱ्याफ्टिङ पनि भयो। अब त्यो आगन्तुकमा पनि पर्छ। तिनीहरू नै पहिचान गर्ने है। अब खोज्नु पर्यो, तिमीहरूले पहिला पढ्नु पर्यो, खोज्नु पर्यो, अनि थाहा हुन्छ। अब दिएका प्रश्नको उत्तर दिनुहोस् भनेर दिएको छ। पर्यावरण पाठ कति अनुच्छेदमा संरचित छ भनेको छ। कतिवटा अनुच्छेद रहेछन् गन त? दस वटा होला म्याम। 10 वटा छ? 10 वटा। ल 10 वटा छ। ल सबैभन्दा लामो अनुच्छेद कुन हो र कति वाक्यमा संरचित छ भनेको छ। अब खासै यिनीहरू त्यत्रो महत्त्वपूर्ण चाहिँ होइनन् होइन, नगर्दा नि हुन्छ होला म्याम यो त। त्यो सबैभन्दा लामो अनुच्छेद कुन हो र कति वाक्यमा संरचित छ भनेको छ। सबैभन्दा छोटो अनुच्छेद कति वाक्यहरू छन् भनेको छ होइन। ती कुराहरू तिमीहरूले नै थाहा पाउने। छोटो लामो थाहा पाइहाल्छौ होइन, हेर्ने। त्योभन्दा तल हेर, दिएका विषय सन्दर्भ कुन कुन अनुच्छेदमा छन् भनेको छ। फेरि यो सन्दर्भसँग सम्बन्धित त्यहाँका वाक्यहरू जोडिएका भनेको पृथ्वीका वनस्पति एक अर्कामा निर्भर रहने, त्यो कुन अनुच्छेदमा हामीले पढ्यौँ होइन, त्यसलाई पत्ता लगाउने है। किताबमा हेर्दै पत्ता लगाउँदै गर्दा भइहाल्छ। पृथ्वीका भिन्न भिन्न वन्य पारिस्थितिक प्रणालीको चर्चा, नेपालको पर्यावरणीय भिन्नतालाई 5 तले घरसँग तुलना, इकोसिस्टम शब्दको परिचय, पर्यापर्यटनको विकास गरी नेपालमै रोजगारको अवसर प्रदान गर्नुपर्ने, यी सबै प्रश्नहरूसँग सम्बन्धित कुरा हुन्। बुझ्यौ नि? यहाँभन्दा तल हामीलाई अनुच्छेद दिएर प्रश्न सोधेको छ नि, यिनीहरूमा यी सबै प्रश्नहरू जोडिएका छन्। पृथ्वीका वनस्पति र प्राणी एक अर्कामा निर्भर रहने कुरालाई जोड्नुपर्छ। पृथ्वीमा भिन्न भिन्न वन्य पारिस्थितिक प्रणालीको चर्चा कुन पाठमा छ। नेपालसँग कसरी तुलना गरिएको छ होइन, हामीले पढ्यौँ नि। 5 तले घर कसरी भयो। इकोसिस्टम शब्दको परिचय के हो। पर्यापर्यटनको विकास गरी नेपालमै रोजगारीको अवसर प्रदान गर्नुपर्ने भन्ने कुरा त हामीले सबैभन्दा अन्तिममा पढ्यौँ होला होइन। अर्को छ पर्यटकीय गतिविधि विभिन्न पर्यावरण मैत्री नीति नियम र कानुन र आचार संहिता बनाई लागू गर्नुपर्ने भनेर
यहाँ दिएको छ, तिनीहरूलाई तिमीहरू खोज्न सक्छौ नि हैन? सक्छु म्याम। ल त्यो त तिमीहरू खोजिहाल्छौ। अब पाठ 3 नम्बरमा हेर त, पाठको दोस्रो अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। दोस्रो अनुच्छेद पढेर दोस्रो अनुच्छेदमा जाऊ। ल दोस्रोमा के छ? कुनै एउटा पोखरी, ताल वा सिमसारको पारिस्थितिक प्रणालीलाई हेर्यौँ भनेलाई हेर त। पढ्यौ त्यसलाई? पढ्दैछु म्याम। जलचरहरू के खाएर बाँच्छन् भनेको छ? घाँस पात लेउ झ्याउ एवं सूक्ष्म जीवात। घाँस पात लेउ झ्याउहरू खाएर। झ्याउ सूक्ष्म जीवात्माले के को सहायतामा? सौर्य शक्तिको सहायतामा मुनाफा निर्माण गर्छन्, त्यसैलाई खाएर जलचरहरू बाँच्दछन्। जमिनले पोषण कसरी प्राप्त गर्दछ भनेको छ अर्को प्रश्न। पशुपन्छी वा वनस्पति मरेर सडेर जल र जमिनलाई पोषण मरेर सडेर त्योबाट प्राप्त गर्दा हो। मरेर सडेर गए पनि के गरिरहेका हुन्छन्? जमिनलाई चाहिँ पोषण प्राप्त गराइरहेका हुन्छन्, दिइरहेका हुन्छन्। आहारको सञ्जाल कसरी निर्माण हुन्छ भनेको छ त्यहाँ। आहारको सञ्जाल कसरी निर्माण हुन्छ? त्योभन्दा तल पढ्दै जाऊ। म्याम त्यही हो, सानो उयलले सानो माछाहरूले त्यो खान्छ अनि त्यही सानो माछालाई ठुलो वेल माछाले खान्छ, त्यसरी एकसँग अर्को जोडिएको हुन्छ भनेको हो क्या। एउटाको आहार अर्कोले खाने हैन, अर्कोको लागि त्यो खाने नखाने कुरा पनि अर्कोको लागि चाहिँ महत्त्वपूर्ण हुने, यसरी नै आहारको सञ्जाल निर्माण हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यहाँ अनुच्छेद हेरेपछि तिमीहरू उत्तर दिन सक्छौ। प्राणीहरू किन जन्मन्छन् र मर्छन् भनेको छ? पारिस्थितिक प्रणाली सन्तुलनमा राख्न। हो, सन्तुलन राख्नको लागि, वातावरणलाई सधैँ जीवन्त राख्नको लागि ती गतिविधिहरू सञ्चालन हुन्छन्। ल अब 4मा हेर त। 4 नम्बरको विहङ्गम दृष्टिले विचार गर्दा सम्पूर्ण पृथ्वी एउटा घर हो, गृह हो भनेको छ हैन। सूक्ष्म कुरा रूपले हेर्ने हो भने वास्तवमा के रहेछ? पृथ्वी एउटा सबैजनाको के हो त? घर हो, गृह हो भन्नु नै घर हो, जहाँ पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्व र बीचका बीच जलचर भनेको पानीमा रमाउने प्राणीहरू, स्थलचर हैन, जमिनमा हुने नभचर भनेको पनि थाहा पायो, र सम्पूर्ण चराचर भनेको बाँच्ने जनावरहरू सबै हैन, जो आफ्नो जीवन बिताउँछन्। पृथ्वीलाई छोडेर अन्य ग्रहमा जीवात्माको अस्तित्व भेटिएको छैन, त्यसैले हामी सबैले यहीँ बाँच्नुपर्छ, यहीँ मर्नुपर्छ भन्नेलाई विषयवस्तुमा धेरै महत्त्वपूर्ण छ है। यो चाहिँ बुझ्यौ नि हैन। यहाँ भएका प्रत्येक अनुच्छेदहरू महत्त्वपूर्ण छन् र यो पनि महत्त्वपूर्ण देखिन्छ। अब प्रश्नहरू तल सोधेको छ, त्यसलाई माथिकोलाई पढ। त्यस पछाडि प्रश्न हेर्ने। पृथ्वी नै सबैको साझा घर हो, कसरी? किन भन त? छोटोमा उत्तर देऊ त, धेरै त भन्नै परेन। पृथ्वी सबैको साझा घर कसरी भयो भन त? सबै प्रकारका जनावरहरू अनि जीवजन्तुहरू, जनावर, जन्तु, वनस्पति हैन, मान्छे सबै यसै ठाउँभित्र अटाएर यहाँ उसको अस्तित्व रहेको कारणले गर्दा नै पृथ्वी सबैको साझा घर हो हैन त। यहाँको अरू कुराहरू के गर्न सक्छौ? जोडेर लेख्न सक्छौ। यहाँ 5 तत्त्वहरू, स्थलचर, जलचर, स्थलचर, नभचर हैन, अथवा सम्पूर्ण चराचर जगत नै आफ्नो जीवन बिताउने भएकोले यो पृथ्वी नै सबैको साझा घर हो, यसैमा सबै खालका प्राणीहरू आफ्नो जीवन व्यतीत गर्दछन् भनेर लेख्न सकिन्छ। अब अर्को खमा हेर त। वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर किन चासो र चिन्ता बढेको छ?
माथि पढ्ने किनभने यसले जलवायु परिवर्तन अनि वातावरण प्रदूषण जस्ता हो। पृथ्वीको यिनीहरूलाई सन्तुलन कायम गर्न नसक्नाले के हुन्छ त हैन, वातावरण प्रदूषण हुँदै जाने अनि पारिस्थितिक प्रणाली बिथोलिने भएकोले गर्दा यी कुराहरूलाई पृथ्वी वायुमण्डल प्रदूषणका कारण हुने पृथ्वीको सतह तात्ने क्रमलाई हामीले बेलैमा रोक्न सकेनौँ भने हाम्रो पारिस्थितिक प्रणाली र हामीले बाँच्न पाउने अधिकार सम्पूर्ण प्राणीहरूको एउटै मात्र जीवित अस्तित्व भएको पृथ्वी हैन, त्यसै लथालिङ्ग भत्ताभुङ्ग हुन सक्छ, प्रकृति आफै सङ्कटमा पर्न सक्छ, पारिस्थितिक प्रणाली सङ्कटमा पर्छ। ऊ सङ्कटमा पर्नु भनेको नै यहाँका अस्तित्व बाँचेका अस्तित्वहरूलाई बाँच्न नसक्ने हुनु हो भनेर हामीले त्यो तात्ने क्रमलाई लिएर निकै चासो र चिन्ता बढेको छ। यसबाट छुटकारा पाउन हामी सबैले वातावरण मैत्री अथवा प्रकृति मैत्री हुनु जरुरी छ। आफ्नै कुरा पनि हाल्न सक्छौ त्योसँग जोडेर है, बुझ्यौ नि हैन। जब प्रश्न बुझ्छौ, पाठ बुझ्छौ, प्रश्नको उत्तर दिँदाखेरि आफ्ना कुरा जोड्न मिल्छ है। जोड्छौ नि अलिअलि त? जोड्छु म्याम। बुझिहाल्छौ नि हैन, बुझेर लेख्न सक्नु पर्यो। वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अहिले पनि के छ त तातेको कारणले गर्दाखेरि वायुमण्डल प्रदूषण भयो, वातावरण प्रदूषण भयो। अनि त्यसलाई लिएर त चिन्ता र चासो बढ्ने नै भयो, किनभने यो हामी सबैको साझा घर हो। यसलाई नै राख्न सकेनौँ भने, जीवन्त राख्न सकेनौँ भने हामी पनि बाँच्न सक्दैनौँ। प्रकृति उथलपुथल हुन्छ र पारिस्थितिक प्रणाली नै बिग्रिन सक्छ। त्यसैले यसलाई जोगाउनको लागि के गर्नुपर्छ? चासो र चिन्ता बढेको छ। चासो र चिन्ता लिएर मात्र हुँदैन, त्यसलाई के गर्नुपर्छ? हामीले कार्यान्वयन गर्नु र अगाडि बढ्नु पर्ने आवश्यक भइसकेको छ। त्यो कुरा आफूले लेख्न सकिन्छ। ल त्योभन्दा तल हेर 5 नम्बरमा दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। यो निबन्ध कुन निबन्ध हो अरे? वस्तुगत निबन्ध हो, वस्तुपरक। वस्तुगत हैन, वस्तुपरक है। वस्तुपरक र आत्मपरक गरेर दुई प्रकारका हुन्छन्। त्यसमा चाहिँ यो के हो त? विषय वस्तुलाई समेटेर लेखिएको वस्तुपरक निबन्ध हो भन्न सकिन्छ। त्योभन्दा तल हेर्ने छोटो उत्तर दिनुहोस् भनेको छ। यी हेर त हामीले अघि भनेका थियौँ नि हैन, प्रश्नहरू छन् है पछाडि भनेर, अहिले लास्टको प्याराग्राफमा भएको। त्यसलाई लिएर यहाँ कस्तो कस्तो खालको पर्यटकीय गतिविधिहरू हैन, जलमा हुने, स्थलमा हुने र आकाशमा हुने गतिविधिहरू के हुन्, कस्ता छन् भनेर यहाँ दिएको छ हैन। त्यससँग सम्बन्धित प्रश्न छ तल। त्यसलाई हेर त, अलिक लामो अनुच्छेद छ। प्रश्नहरू हेर्ने, पर्यटकीय गतिविधिका क्षेत्रहरू के हुन् भनेको छ। पढ त तिमीहरू। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, भिर माउरीको मह सङ्कलन अनि दृश्य अवलोकन, पर्वतीय बाइक यात्रा, घोडसवार, रक क्लाइम्बिङ, प्राकृतिक गुफा अन्वेषण र अवलोकन, हिमसिप्लेटी, गल्फ लगायत। अनि भनेको ऱ्याफ्टिङ, कायाकिङ, काइनोइङ, बोटिङ, मत्स्य विहार अनि पर्वतीय उडानहरू, ह्यान्ड ग्लाइडिङ, प्याराग्लाइडिङ, अल्ट्रालाइट एयरक्राफ्ट, हट एयर बेलुन, स्काई ड्राइभिङ। यति समय तिनीहरूलाई चाहिँ अब हामीले के एउटै क्षेत्रमा ती सबै कुरा त विभिन्नका भए नि त हैन, स्थल, जल र आकाश सबैका भए। त्यसैले अब यसलाई चाहिँ 3टा भन्यो भनेदेखि के भयो त? सबै समेटियो। स्थल, जल र आकाश। पर्यटकीय गतिविधिका क्षेत्रहरू के हुन् भन्दाखेरि पर्यटकीय गतिविधिका क्षेत्रहरू थुप्रै छन्। त्यसभित्र के पर्छन्? जलचर, स्थलचर र नभचर सम्पूर्णका गतिविधिहरू पर्यटकीय गतिविधिका क्षेत्रहरू हुन् भन्न सकिन्छ। अनि त्यसमध्ये अब त्यहाँ अनुच्छेद छँदैछ हैन, तिमीहरू लेख्न सकिहाल्छौ। त्यसलाई के गरिदिने? छुट्याइदिने। अलिकति उदाहरण हैन,
एउटा जलचरको देऊ, एउटा स्थलचरको देऊ, एउटा नभचरको देऊ होइन। यसका उदाहरणहरू यी हुन् र यसैका सम्बन्धित भएर पर्यटकीय गतिविधिहरू सञ्चालन हुन्छन्। यसको क्षेत्र चाहिँ के छ त बृहत छ, हो कि होइन, फैलिएको छ। जुनसुकै क्षेत्रमा पनि यसका गतिविधिहरू सञ्चालन हुने भएकोले यसका गतिविधिहरू के छन् त विस्तृत रूपमा छन्, बृहत छन् भन्न सकिन्छ होइन, धेरै छन् भन्न सकिन्छ भनेको होइन। आकाशलाई पनि छोएको छ, स्थललाई पनि छोएको छ, जललाई पनि छोएको छ भने यसको क्षेत्र के छ त साँगुरिएको छ, साँगुरो छ कि फैलिएको छ भन त? फैलिएको छ नि म्याम। हो, फैलिएको छ, त्यही त भन्नु पर्यो होइन। त्यो प्रश्नले के भनेको छ माथि उत्तरसँग जोडेर आफ्नो कुरा पनि हाल्ने भनेको क्या प्रश्नको उत्तर दिँदा। पर्यटनका निम्ति आचार संहिता कसलाई र किन आवश्यक छ भनेको छ। आचार संहिता भनेको के अरे? नियम हो, नियम कानुन। आचार भनेको आचरण भनिन्छ नि, मान्छेको आचरण गतिविधि हेरिन्छ होइन, मान्छे कस्तो छ भनेर जान्नको लागि। त्यसै गरी त्यो पर्यावरणलाई समृद्ध बनाउनको लागि आचार संहिता होइन कुनै नियम कुनै निश्चित क्षेत्रभित्र रहेर त्यो काम गर्नुपर्ने हुन्छ। त्यो काम कसलाई र किन आवश्यक छ त्यही अनुच्छेदभित्र यसको उत्तर छ। त्यसलाई हेर त। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यटन व्यवसायलाई पर्यटन मैत्री नीति नियम कानुन र आचार संहिता पर्यटन व्यवसायलाई दिगो बनाउन र पारिस्थितिक प्रणालीलाई स्वस्थ र सधैँभरि होइन यथावत रूपमा कायम राख्न, त्यसलाई फस्टाउन, त्यसको कार्यक्षेत्रलाई विस्तृत बनाउन, सधैँभरि पर्यटनलाई सुरक्षित राख्नलाई के चाहिँदो रहेछ त त्यो आचार संहितालाई उल्लङ्घन नगरिकन कार्य गर्न सक्ने दक्ष क्षमता भएका कार्यकर्ताको जरुरत पर्छ, हो कि होइन। त्यसैलाई विस्तृत गर्न, त्यसलाई बचाइराख्न, त्यसका नियम कानुन सहित अगाडि बढाउनको लागि के छ त यसलाई आचार संहिता पर्यावरणका निम्ति सम्पूर्ण कुराहरूको निम्ति के छ त नियम चाहिन्छ, हो होइन। आचार संहिता बिना अथवा नियम बिना कुनै पनि कुरा गतिविधिहरू अगाडि बढाउन सकिँदैन। त्यसलाई विस्तृत रूप दिने, त्यसलाई बढाउँदै लैजाने, राम्रो बनाउने हो भने आचार संहिता जुनसुकै क्षेत्रमा पनि आवश्यक छ। अझै पर्यावरणका निम्ति पनि यो के छ त आचार संहितालाई लिएर त्यसलाई बढाउन, विस्तृत गर्दै लैजान र सधैँभरि पर्यटन व्यवसायलाई समृद्ध बनाउनको लागि आचार संहिता बनाउनु जरुरी छ र यसलाई कार्यान्वयन गर्नलाई पनि जरुरी छ। यसलाई कार्यान्वयन गर्नको लागि पर्यटन व्यवसायलाई पर्यावरण मैत्री नीति नियम कानुन र आचरण सहित बनाउनु जरुरी छ भनेर लेख्ने है। धेरै लामो लेख्न पर्दैन, 3 नम्बर 4 नम्बरको प्रश्न आउँछ तिमीहरूलाई है। लामो लेख्ने होइन तर ठ्याक्कै उत्तर लेख्ने बानी गर्ने। अब 6 मा हेर त। अर्को पनि रहेछ, प्रश्न उत्तर भइसक्यो। अर्को हेर्ने 6 मा उत्तर दिनुहोस् भनेको छ। जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ भनेको छ। जलवायुको आधारमा उष्ण, उपउष्ण, शीतोष्ण एवं हिमाच्छादित ध्रुवीय कटिबन्ध हो त्यसरी छुट्याइएको छ हैन। जलवायुका दृष्टिले कसरी छुट्याइएको छ भनेको छ, त्यसमै छुट्याइएको छ। उष्ण, उपोष्ण भनेर छुट्याइएको छ। अब पर्यटनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। पर्यटनका विशेषताहरू यहाँ अगाडि दिएको छ नि, अगाडिको अनुच्छेदमा हेर त। पर्यटनका विशेषताहरू थुप्रै दिएको छ नि, 6 नम्बरसम्म छ, क देखि 6 सम्म छ। 1 2 3 4 5 6 7 वटा छन् हैन। त्यसैलाई तिमीहरूले के गर्ने, छोटो छोटो बनाएर लेख्नुपर्छ। धेरै लामो यहाँ दिएको छ भनेदेखि के गर्ने, त्यसैलाई छोटो छोटो बनाउने। खास हामीले बुदा टिपोट गर्छौँ नि हैन, त्यसै गरी भन्नाले बुझिने गरी, तर धेरै लामो जस्ताको तस्तै किताबको जस्ताको तस्तै लामै राख्नुपर्छ भन्ने चाहिँ छैन, बुझ्यौ नि। पर्यटनका विशेषता
विशेषताहरू पर्यावरणलाई समृद्ध बनाउन र यसले गर्ने कार्यहरूलाई चिन्नको लागि यसका विशेषताहरू धेरै रहेका छन् भनेर लेख्ने। अनि ती विशेषताहरू यस प्रकार छन् भनेर यहाँका कुराहरूसँग जोडेर लेख्ने हैन। छँदैछ पर्यावरणका विशेषताहरू। अर्को हेर, जल थल र आकाशमा हुने पर्यटकीय गतिविधिहरू उल्लेख गर्नुहोस् भनेको छ। स्थल भनेको थल मात्रै छ है त्यहाँ, बुझ्यौ नि। भेट्यो हो, त्यही हो उत्तर हैन। त्यसलाई पढ्ने अनि उत्तर मिलाएर लेख्ने। हुन्छ म्याम। यसरी वर्णन गरिएको छ। 5 तले घरको रूपमा चिनाएर हैन, त्यसलाई विभिन्न तलाहरूलाई आफ्नै आफ्नै विशेषताको आधारमा पहिल्याउँदै हैन नेपाललाई एउटा सुन्दर कलात्मक हैन उसको लागि छुट्याइएको छ भनेर देखाइएको छ। निबन्धमा वर्णन गरिएको छ। यसको विविधता, यसका महत्त्वपूर्ण पक्षहरूलाई स्पष्ट पार्न खोजिएको छ भनेर लेख्ने। बुझ्यौ नि? बुझेँ। त्यही छ उत्तर। तबभन्दा तल हेर्ने, व्याख्या गर्नुहोस् भनेको छ। पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। यही कुरालाई किताबको भित्र खोज तिमीहरूले। अनि वास्तवमा नै के हो त? पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलियो भने के हुन्छ? हाम्रो अस्तित्व सकिन्छ। पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियो भने हाम्रो अस्तित्व सकिन्छ हो कि हैन? हो नि। जुन कुरा चलिरहेको छ, जुन प्रकृतिले दिएको, वातावरणले दिएको र अहिलेसम्म चलेको कुरा छ, त्यसलाई अलिकति पनि तलमाथि हुँदै जाँदाखेरि हामीले विभिन्न खालका प्रकोपहरू भोग्न थालेका छौँ भने पुरै पारिस्थितिक प्रणाली नै बिग्रियो भने के हुन्छ त? हामी रहँदैनौँ, हाम्रो अस्तित्व सङ्कटमा पर्छ। यही एउटा ठाउँ छ जहाँ पृथ्वीभित्र नै मान्छेहरूको जीवात्माको वासस्थान छ। त्यहाँ अलिकति नि यो सबै प्रकृतिकै उपज, मान्छे पनि जनावर पनि सबै प्रकृतिकै उपज भएकाले प्रकृतिसँग मिलेर बस्न सक्छ। तर प्रकृतिलाई नै बिथोलेर त्यसको पारिस्थितिक प्रणालीलाई नै बदलेर कुनै पनि जन्तु, जनावरहरू, मान्छेहरू बाँच्न सक्दैनन्। त्यसैले हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ, हामी बाँचिरहन सक्दैनौँ भनेर लेख्नु पर्यो। अब नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग पनि हो भनेको छ। कुरा बुझेछ होला यसको बारेमा? लास्टको अघि हामीले पढेको भन त। नयाँ पिँढीहरू विदेश जाने क्रमलाई रोक्नलाई के गर्नुपर्छ अरे? यहाँको वातावरण, पर्यावरण, यहाँको प्रकृति सबैको आकर्षणले नियन्त्रण गर्नुपर्छ। आजको माग पनि यही हो। बाहिर जाने होइन, के गर्ने? आफ्नो ऊर्जा, आफूसँग भएको सिपलाई नेपालमा नै सदुपयोग गर्ने वातावरण बनाउनु जरुरी छ। उनीहरूलाई पनि देशलाई नै सिगार्यो भने मात्र आफ्नो विकास सम्भव छ भन्ने कुरालाई
बुझाउन सक्नुपर्छ। आजको माग पनि यही हो। समयले पनि यसैलाई बढी प्रोत्साहन गरेको छ। नेपाल बलियो बनाउनको लागि नयाँ पिँढीहरू, अहिलेका जल्दा बल्दा युवाहरू विदेश जाने क्रमलाई रोक्न सक्यौँ भने मात्र हामी के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, देशले गति लिन सक्छ। हामी जहिले पनि युवा शक्तिहरूलाई विदेशमा फालिरहेका छौँ, जसले गर्दा नेपाल कहिले समृद्ध हुन सकेको छैन भन्ने कुरा आफूले लेख्ने। अब 8 नम्बरमा हेर त, नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ, समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ भनेको छ। भन त, केही थाहा पाउँछौ? जल, स्थल र आकाशमा हुने विभिन्न क्रियाकलापहरूले के गरेको छ त? पर्यटनहरूलाई आकर्षण गरेको लोभ्याएको छ, सहयोग गरेको छ हो कि हैन? यी सबै गतिविधिहरू सबै ठाउँमा सञ्चालित छन्, सबै ठाउँमा राम्रोसँग फस्टाइरहेको छ। यो वातावरण जुटाउनको लागि चाहिँ के छ त, नेपालले नै सम्पूर्ण गतिविधिहरूमा अगाडि बढाउनु जरुरी छ। जुन जुन क्षेत्रमा, जुन जुन ठाउँमा यी सम्भावनाहरू रहेका छन्, तिनीहरूलाई देश विदेश अनि आन्तरिक रूपमा, त्यहीको स्थानीय रूपमा सबै क्षेत्रबाट अगाडि बढाउन सकियो भनेदेखि हैन, यसले पर्यटनलाई नै सहयोग पुर्याएर देश विकासमा सम्म पुग्न सक्ने अवस्था देखिन्छ हो कि हैन? ठाउँ अनुसार हुन्छ नि त, सबै ठाउँमा सबै थोक पर्याप्त हुँदैन, तर जल, स्थल र नभ भनेको आकाश सबैतिरकै पर्यटनलाई सहयोग पुर्याउने भएको हुनाले यो पर्यावरण वातावरणलाई सधैँभरि स्वच्छ र समृद्ध बनाइराख्नु हैन, यसको कर्तव्य पनि हो। त्यसैले यसले पर्यटन व्यवसायलाई अगाडि बढाउन र देश विकास गर्नको लागि पर्यावरणले सहयोग गरिरहेको छ। अब खमा सोधेको छ, नेपालको पर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। के चाहिन्छ त भन्दा, पर्यटन भनेको सम्पूर्ण क्षेत्र पर्दो रहेछ हैन त। पर्यटन पनि छ त्यहाँ संस्कृति पनि छ, त्यहाँ वातावरण पनि छ, भूगोल पनि छ, सबै कुराहरू छ भने यसलाई यो पर्यटनलाई विकास गर्न यहाँका स्थानीय मान्छेहरू, यहाँको समुदाय, यहाँ कुन ठाउँमा के छ भन्ने कुरा जानकारी दिने मान्छे, त्यसलाई समृद्ध बनाउन गर्नुपर्ने भूमिका यसो गर्यो भने यो ठाउँ अगाडि बढ्न सक्छ है भनेर देखाइदिने मान्छेको आवश्यकता हुन्छ समुदाय स्तरमा। भने सरकारले त के गर्नु पर्यो, त्यो ठाउँलाई जति सक्दो अगाडि बढाएर विभिन्न क्षेत्रमा व्यापक बनाएर अरू ठाउँलाईमा पनि जानकारी दिएर देश विदेशमा यसको प्रचार प्रसार गरेर त्यसका निम्ति चाहिने पूर्वाधारहरू तयार गरेर त्यसलाई के गर्नुपर्छ, भूमिका उल्लेख गर्नुपर्छ हैन त। सरकारको भूमिका के त धेरै महत्त्वपूर्ण छ, स्थानीय समुदायको पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभनेदेखि स्थानीय रूपमा नै त्यसको समृद्धि गर्न सकिन्छ। त्यहाँका स्थानीय कुराहरू के छन् र केले मान्छे आकर्षित हुन्छन् भन्ने कुराको निर्कुल गरिसकेर यसले यस्तो गर्न सक्छ है भन्ने कुरा सरकारलाई बुझाउने, सरकारले पनि त्यो कुरामा चासो दिएर बेलैमा यसको सम्वर्धन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि अगाडि बढ्न सक्यो भने त्यसै पनि नेपालको पर्यटन अगाडि बढ्न सक्छ। नेपाल सम्पूर्ण कुराले पर्यटनका निम्ति अगाडि बढिसकेको देश र सम्पूर्ण भएको कारणले गर्दा नै यसमा यो क्षेत्रमा नेपाल अगाडि बढ्न सक्छ भन्ने कुरा हामी पनि गर्न सक्छौँ, किनभने स्थानीय र सरकार मिलेर नै हरेक कुरा सम्भव भएको छ। पर्यटनका निम्ति पनि स्थानीय समुदाय, यहाँका मान्छेहरू जागरिक हुनु जरुरी छ भनेदेखि सरकारले पनि आफ्नो भूमिका निभाउन सक्यो भने पक्कै पनि हरेक क्षेत्र उत्तिकै समृद्ध हुन सक्छ भनेर लेख्ने है।
मैले प्रश्न उत्तर भनिसकेपछि तिमीलाई धेरै सजिलो हुन्छ हैन। एकचोटि भनिसकेको कुरालाई फेरि सम्झेर लेख्न सक्छौ। अब यिनीहरूलाई के भनेको छ 9 मा दिएको अनुच्छेद पढी कुनै 5 वटा प्रश्न निर्माण गर्नुहोस् भनेको छ। ल प्रश्न निर्माण गर्न त आउँछ नि तिमीहरूलाई? आउँछ म्याम। अस्ति नैदेखि प्रश्न बनाउने यसपालि परेको छ तिमीहरूको हैन। कति सर म्यामहरूले मात्रै बनाउने भनेर विद्यार्थीलाई बनाउनु दिएको रहेछ। म्याम प्रश्न मात्र बनाउने एन्सर चाहिँ लेख्नु पर्दैन है? एन्सर लेख्नु पर्दैन, एन्सरै प्रश्न बनाउने हो क्या हैन। त्यहाँबाट तिमीहरूले महत्त्वपूर्ण अब पढ्न चाहिँ राम्रोसँग पढ्नु पर्यो। प्रश्न बनाउन चाहिँ त्यति सजिलो छैन नि हैन। त्यहाँ भएका कुराहरूलाई त्यसको उत्तर मिल्ने गरी के गर्नु पर्यो, प्रश्न बनाउनु पर्यो। त्यो पनि महत्त्वपूर्ण हुनु पर्यो। त्यसलाई ख्याल गरेर 5 वटा प्रश्न पाठ पढेर गर्ने। अब अहिले हामी गर्न सक्दैनौँ, तिमीहरूले घरमा राम्रोसँग पढेर त्यसलाई उत्तर दिने। ल 5 वटा प्रश्न बनाउनु भनेको छ। त्यस पछाडि अनि दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर त्यस पछाडि त्यसलाई पनि तिमीहरूले नै पढेर उत्तर दिनुपर्ने छ। अप्ठ्यारो छैन है, यो सजिलो छ। हुन्छ म्याम। तिमीहरूलाई नआउने केही छ? हेर त किताबमा भएकै कुरा छ। भौतिक विज्ञानका प्रणेता को हुन् भनेको छ। सुरुमा नै प्रश्नको सुरुमा नै तिमीहरूले पढ्दै जाँदा भेटिहाल्छौ। त्यस पछाडि भौतिक विज्ञानका आधारमा शक्ति र बलमा के भिन्नता छ भनेर भनेको छ। त्यसलाई हेर्ने आएन भने भोलि मलाई सोध्नु है। ख नम्बरको हुन्छ म्याम। किताबमा छँदैछ। अनुच्छेद तिमीहरूले हेर्नुपर्छ। प्रश्न उत्तर तिमीहरू पनि गर्दै गयो भनेन अनि फेरि पढाएको जस्तो हुन्छ हैन। अब गर्दै जाने, किनभने क्लासमा पढाउन भ्याइन्छ भ्याइँदैन। अब अगाडि फिजिकल आउन सकिँदैन होला, यसैबाट गर्नुपर्ने भएकोले हरेक कुरालाई ध्यान दिएर पढ्ने, फेरि पढ्न भ्याइँदैन हैन। यस्तो अवस्था छ। तिमीहरूले पनि आफूलाई पनि केयर गर्नुपर्छ हैन, ध्यान दिने हरेक कुरामा। तिमीहरूको अब आफन्तहरूलाई त्यस्तो केही परेको छ कि छैन कसैको भन त? कोही बिरामीहरू भएको त छैन नि? मै भएको छु म्याम। मै पनि भएको छु म्याम। को भएको? सबजना होला। सबैजना हामी बिरामी भयौँ भन्न थाल्यो कि तिमीहरू? होइन म्याम, म त 2 दिन थला परेको म्याम। अझै बिरामी छु, क्लास लिइरहेको छु। 2 दिनमा कहाँ निको हुन्छ त नि? अनि त्यही त म्याम अझै यहाँ घरभित्र बसेर कोठामा एक्लै बसेर क्लास सबैलाई लागेर छ म्याम। ल आफू केयर गर न। पानी, तातो पानीहरू खाने गर। अनि आफू मलाई केही हुँदैन भन्ने सोच। म्याम तातो पानी के हुन्छ? कोरोना आत्मबल पनि त ठुलो बल हो नि त। मलाई केही हुँदैन, म यो ठाउँमा मैले यो काम गरिरहेको छु, राम्रै यसरी बसेको छु, सेफ छु भन्ने कुरा बुझ्नु पर्यो नि त आफूले। लागिसकेपछि के गर्नु र? तर लाग्यो भने त अब लाग्यो भने त्यसै अनुसारको आफूले गर्नुपर्छ नि, केयर गरेर बस्नुपर्छ नि। सबैजना कतिजना निको भइसकेका छन् तिमीलाई थाहा छ नि त। सकेको र म्याम, सर आइसक्नु भएको छ। ल ल समय पनि सिद्धियो क्यारे मेरो है। होला म्याम। ल त ल, बाई आजलाई। बाई बाई म्याम। हस् म्याम। बाई।